क्रोएसियाको भिसा डिमान्ड किन कम यस्तो छ वास्तविकता कोभिड उन्नाइस पछाडि बिस्तारै मार्केट खुल्दै जादा एक समय पूर्वी युरोपका देशहरूमा अत्याधिक कामदार अभाव भयो यो दुई हजार एक्काइसको पछिल्लो समय र दुई हजार बाइसको अधिकांश समय थियो त्यति बेला क्रोएसियामा भसक्कै कामदार गए तर जब दुई हजार तेइस सुरु भयो तब बिस्तारै लेबर मार्केट सेलाएको भान भयो यस साल क्रोएसिया सेन्जेन्जनमा प्रवेश गर्यो यसले टुरिज्ममा केही टेवा त पुग्यो तर सोचे अनुरूप उपलब्धि भने भएन किनकि यु पासपोर्ट होल्डरलाई पहिला पनि क्रोएसिया जान भिसा चाहँदैनथ्यो सेन्जेन भिसा लिएर अन्य देशमा आउने पर्यटकलाई क्रोएसिया घुम्न जान परेन सेन्जेन जोन प्रवेशले फाइदा हुने हो पर्यटनको सिजनल व्यवसाय मार्च पछाडि खुल्छ सेप्टेम्बरको अन्त्यतिर बन्द भइसक्छ यसमा काम गर्न जाने सिजनल कामदार तेस्रो मुलुकका भने काम बन्द भएर बोसले ढोकामा ताला मारेपछि आफ्नो देश फर्कदैनन् अर्थात् हरेक वर्ष सिजनल कामदारका रूपमा जाने कामदार आफ्नो कन्ट्र्याक्ट सकिएपछि पनि या क्रोएसियामै सङ्घर्ष बढ्छन् या अन्य यी मुलुकमै लाग्छन् तर आफ्नो देश फर्कदैनन् अहिले पनि क्रोएसियामा हजारौं विदेशी कामदार कामको खोजीमा बसिरहेका छन् उत्पादनमूलक क्षेत्रमा पनि कोभिडको लगत्तै पछाडि जस्तो वातहुत डिमान्ड आएको छैन यस्ता यावत कारण छन् जसको कारण आज क्रोएसियाको मार्केटमा रोजगारका डिमाण्ड कम कामदार बढी भएको अवस्था छ युरोपियन युनियनको नियम छ पहिला आफ्ना देशका नागरिकलाई रोजगार देऊ आफ्नो देशमा कामदार पाएनौ भने यीयुकै अर्को मुलुकका नागरिकलाई जागिर देऊ त्यो पनि पाएनौ भने बल्ल अन्यत्रका या इयु बाहिरका नागरिकलाई भित्राऊ हुन त यो समय नोभेम्बरदेखि फेब्रुअरीसम्म बेरोजगारी सधैँ बढ्दछ यसो हुनुमा अर्को कारण के पनि हो भने कामको सिजनमा क्रोएसियाका नागरिकहरू अलिक धेरै कमाई हुने अन्य यी मुलुकमा काम गर्न जान्छन् जाडो लागेपछि स्वदेश फर्केका हुनेहरू पनि बेरोजगारमै गनिन्छन् यावत कारणहरूले गर्दा क्रोएसियाको लेबर डिपार्टमेन्टले अहिले बेरोजगारहरूको सङ्ख्या र कामको अवसरको बीचमा निकालेको एउटा तथ्याङ्क भयानक देखिन्छ यहाँ चित्रमा हेर्नुहोला निष्कर्ष सा, अघिल्ला सालहरूमा जसरी जाने सिजनमा क्रोएसियाको भसक्कै डिमान्ड आउँदैन यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद